मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, व्हाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेछ नि त, यत्रो धेरै चलिरहेछ। तपाईँ हरेक दिन चाहिँ यही समाजबाट एक घन्टामा चाहिँ 2-4 हजार पैसा गइरह होला मेटाको अफिसमा। त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसको कामले नफैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। उनी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ 3 पटक हो, एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरे भने त्यो एक हप्तापछि त्यो बन्द हुन्छ। अबको 7 दिनभित्र मेटा दर्ता नभए फेसबुक, इन्स्टाग्राम सबै बन्द गरिदिन्छु भन्दैछन्। तर उनले यसो भन्न थालेको पनि महिनौँ भइसक्यो। यो अवधिमा न त मेटा उनले भने जस्तो दर्ता हुन आयो, न त मन्त्रीले फेसबुकलाई नै बन्द गर्न सके। सुरुमा त सोसल मिडिया बिल मार्फत यी प्लाटफर्महरूमाथि कडाई गर्न खोजिएको थियो, तर त्यो प्रयास तपाईँ हामी सबैको कलेक्टिभ इफोर्ट्सले असम्भव भयो। त्यस पछाडि रिसाएका मन्त्री गुरुङ जसरी पनि मेटालाई घुँडा टेकाउने दाउमा छन्। तर यो क्रममा न उनले मेटालाई आफूले भने जस्तै दर्ता नै गराउन सकेका छन्, न त बन्द नै गर्न सकिरहेका छन्। सो मेटा र सरकार बीच के चल्दैछ त र किन चल्दैछ? अनि सबैभन्दा मुख्य कुरा, यो सबै विवादमा को चाहिँ सही हो त, नेपाल सरकार कि मेटा? आउनुहोस् सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। आफू सञ्चार तथा सूचना प्रविधि मन्त्री भएपछि सुरुबाट नै सामाजिक सञ्जालप्रति कठोर बन्दै गएका पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाललाई नियमन गर्न सोसल मिडिया बिल 2081 साल माघ 15 गते राष्ट्रसभा यानि कि अप्पर हाउसमा दर्ता गराएका थिए। त्यस पछाडि यसको बारेमा राष्ट्रसभामा छलफलहरू हुनुपर्ने थियो, यसको पक्ष र विपक्षमा डिस्कसनहरू हुनुपर्ने थियो। तर मन्त्रीको यो कदम र विधेयकका दफाहरूमाथि चौतर्फी विवाद भएका कारण अहिले अप्पर हाउसमा यसको बारेमा सामान्य डिस्कसन पनि हुन सकेको छैन। न यसलाई सेड्युलमै राख्न सकिएको छ, न त यी बुढा बाआमाहरूले नै यसबारेमा आफ्नो धारणा नै राख्न सकेका छन्। यसरी आफ्नो त्यो प्रयास विफल भएपछि अहिले मन्त्री गुरुङले अर्को जुक्ति निकालेर सोसल मिडिया प्लाटफर्ममाथि प्रहार गरिरहेका छन्। उनले आफ्नो स्पिचमा हरेक पटक जस्तो मेटा दर्ता भएकै छैन, त्यो दर्ता हुनु पर्यो, कर तिर्नु पर्यो भनिरहेका छन्। नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक, तपाईँले चाहिँ हरेक चाहिँ पलमा तपाईँ पैसा गएको छैन त्यहाँ, त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन। मन्त्रीले दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन भनिरहँदा हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मेटा या गुगल नेपालमा अलरेडी दर्ता भइसकेका छन् र कर पनि तिरिरहेका छन्। फिस्कल इयर 2079-80 मै गुगल एसिया पेसिफिकको नाममा गुगल र युट्युब, लिङ्कडिन सिङ्गापुरको नाममा लिङ्कडिन, मेटा प्लाटफर्म आयरल्यान्ड लिमिटेडको नाममा मेटाको फेसबुक, इन्स्टाग्राम, वाट्सएप र मेसेन्जर, अनि टिकटक प्राइभेट लिमिटेडको नाममा टिकटक लगायत 18वटा भन्दा बढी सोसल मिडिया प्लाटफर्महरू दर्ता भइसकेका छन् र कर पनि मजाले तिरिरहेका छन्। यो विषयमा सायद मन्त्रीको अज्ञानता पनि हुन सक्छ, या उनले जानी पनि दर्ता हो भनेका हुन पनि सक्छन्, किनकि यहाँ उनले प्रयोग गर्नुपर्ने शब्द भनेको चाहिँ दर्ता नभएर सूचीकरण हो। भाव एउटै दिने यी दुई शब्दमा अलिकति फरक छ। यो कुरालाई अलि मजाले बुझौँ है त। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न र सामाजिक सञ्जालका प्लाटफर्म सञ्चालक एवं प्रयोगकर्ताको स्वाधीनतालाई प्रबन्धन गर्ने भन्दै सरकारले विद्युतीय कारोबार ऐन 2063 को दफा 79 बमोजिम सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो। अब तपाईले हाम्रो अघिल्लो भिडियोहरूबाट संविधान या कन्स्टिट्युसन अनि विधेयक या बिलको बारेमा त बुझिसक्नु भएकै होला। अब यो निर्देशिका भन्ने चिज चाहिँ के हो त, यसलाई पनि बुझिहालौँ है त। बिललाई सदनबाट पास गरेपछि त्यही बिलको आधारमा त्यसलाई अझै सिस्टमेटिक वेमा कार्यान्वयन गर्न सरकारले वा सम्बन्धित निकायले निर्देशिका बनाउँछ। अब यहाँ चाहिँ यो कुरा सरकारसँगै रिलेटेड भएको कारणले गर्दा सरकारले बनाउने भयो, तर निर्देशिका चाहिँ आफ्नो कार्यक्षेत्र अनुसार त्योसँग सम्बन्धित निकायहरूले आफ्नो लागि निर्देशिका बनाउँछन्। अब त्यो बनेको निर्देशिकालाई पार्लियामेन्टमा गएर पास गराइरहनु पर्दैन, अरू ठाउँमा पास गराइरहनु पर्दैन। सो जसको सरकार छ उसले आफू अनुकूल नै पुराना बिलहरूमाथि टेकेर
आफूलाई अनुकूल हुने गरी निर्देशिकाहरू बनाउन पाउने भए। अब सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 साल मङ्सिर 11 मा नेपाल राजपत्रमा प्रकाशित भएको थियो। सोही निर्देशिका अनुसार मङ्सिर 15 गते विभिन्न सोसल मिडिया प्लाटफर्महरूलाई सञ्चार मन्त्रालयले 3 महिनाभित्र आफ्नो प्लाटफर्म मन्त्रालयमा सूचीकरण गर्न अनुरोध पनि गरेको थियो। दर्ता होइन, सूचीकरण। यानि कि सोसल मिडिया प्लाटफर्महरूले हामी उक्त निर्देशिका अनुसार कम्प्लाई गर्छौँ, त्यहाँ भएका कुराहरू मान्छौँ भनेर सूचीकृत हुनुपर्ने भनिएको थियो। तर त्यो अवधिमा ठुला प्लाटफर्महरू कुनै पनि दर्ता हुन आएनन्। त्यस पछाडि फेरि 2081 भदौ 25 गते ती प्लाटफर्म सञ्चालकलाई पुनः अनुरोध गर्दै अर्को सूचना सार्वजनिक भयो। यो बीचमा टिकटक, भाइबर, विटक यी 3 प्लाटफर्महरू सूचीकृत हुन आए, ठुलो हिस्सा ओगटेका मेटा, गुगल आएनन्। त्यस पछाडि 2024 अक्टोबर 22 मा केही ठुला सामाजिक सञ्जाल प्लाटफर्मका चिफ अपरेटिङ अफिसरलाई सम्बोधन गरी सूचीकृत हौ भन्दै इमेल मार्फत पत्रचार पनि गरिएको थियो। अनि फेरि 2081 माघ 21 गते गोरखापत्र राष्ट्र दैनिक र द राइजिङ नेपालमा सूचना प्रकाशन गरी सूचीकरणका लागि आह्वान गरियो। अनि अन्तिम पटक 2081 चैत्र 7 गते सूचीकरणका लागि 30 दिनको समय अवधि दिई पूर्ण सूचना प्रकाशित गरिएको थियो। यो सूचनाको म्याद सकिएकै 1 महिनाभन्दा बढी बितिसक्यो। अब यो अवधिको बीचमा भने निम्बज भन्ने अर्को एउटा प्लाटफर्म पनि सूचीकृत भयो। यसरी अहिलेसम्म टिकटक, भाइबर, विटक र निम्बज गरी जम्मा 4 वटा प्लाटफर्महरू सूचीकृत भएका छन्। तर अहिलेसम्म पनि ठुलो हिस्सा ओगट्ने मेटा र गुगल दर्ता हुन आएकै छैनन्। यसको मतलब उनीहरू सम्पर्कमै नआएको भन्ने चाहिँ होइन। कान्तिपुरमा सजना बरालले लेखेको यो आर्टिकल अनुसार पछिल्लो पटक वैशाख 4 मा सिङ्गापुरबाट मेटाकी पब्लिक पोलिसी म्यानेजर रुजन सर्भर लगायत प्रतिनिधिले सञ्चार सचिव राधिका अर्यालसहित मन्त्रालयका अधिकारीहरूसँग करिब 1 घण्टा भर्चुअल कुराकानी गरेका रहेछन्। सो कुराकानीमा मेटाका प्रतिनिधिले नेपालको ऐन कानुन पालना गर्ने तर निर्देशिकाको भरमा सूचीकृत हुन नसक्ने आशय व्यक्त गरेका रहेछन्। अब उक्त निर्देशिकामा चाहिँ के छ त त्यो पनि हेरौँ है त। यो निर्देशिकालाई एकतिर राखेर अनि सोसल मिडिया बिललाई अर्कोतिर राखेर हेर्नुभयो भने कुन के हो भन्ने छुट्याउनै गाह्रो पर्छ। यी दुवै कुरा एक अर्काको कपी हुन् जस्तो देखिन्छ। जस्तै यही निर्देशिकाको दफा 9 मा नेपालको सार्वभौमसत्ता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान लगायतको विरुद्धमा केही लेख्न बोल्न पाइँदैन भनिएको छ र यस्ता कुराहरूलाई लाइक, कमेन्ट, रिपोस्ट, ट्याग, मेन्सन, सब्सक्राइब गर्न पाइँदैन भनिएको छ। देजाभु भएन? अस्ति सोसल मिडिया बिलमा पनि ठ्याक्कै यही कुरा हामीले गरेका थियौँ। अब यो बाहेक पनि अन्य प्रावधानहरू के छन् त्यो पनि हेरौँ है त। सामाजिक सञ्जाल प्लाटफर्म सञ्चालन गर्ने व्यक्ति वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्नुपर्ने, सूचीकृत नभएका सामाजिक सञ्जाल प्लाटफर्मलाई मन्त्रालयले जुनसुकै बखत बन्द गर्न सक्ने, प्रचलित कानुन विपरीत नहुने गरी मात्र विज्ञापन प्रसारण गर्ने, सामाजिक सञ्जाल प्रयोगकर्ताको हित र सुरक्षाका लागि आवश्यक शिक्षामूलक सामग्री निरन्तर रूपमा प्रसारण गर्नुपर्ने, सामाजिक सञ्जालको प्रयोगको क्रममा आएको गुनासोको सम्बोधन गर्नुपर्ने। अब यी बेसिक कुराहरूमा कुनै पनि प्लाटफर्मलाई खासै समस्या नभएको जस्तो देखिन्छ। समस्या चाहिँ कहाँ गएर उत्पन्न हुन्छ भने नेपालको सामाजिक सञ्जाल निर्देशिकाले प्लाटफर्मलाई 24 घण्टाभित्र सरकारले मागेको सामग्री हटाउन निर्देशन दिएको छ र प्रयोगकर्ताको डेटा उपलब्ध गराउनुपर्छ भनेको छ। यही कुरामा चाहिँ मेटाको आपत्ति रहेको देखिन्छ। मेटाले यस्ता नियमलाई आफ्नो ग्लोबल प्राइभेसी पोलिसी र युजर डेटा प्रोटेक्सनसँग बाजिने ठान्छ। यसरी कन्टेन्ट नै हटाउनु पर्ने र त्यो व्यक्तिको डेटा सरकारलाई उपलब्ध गराउनु पर्ने कुरा चाहिँ अगेन सोसल मिडिया बिल मार्फत पनि ल्याउन खोजिएको थियो, तर त्यति बेला सबैभन्दा बढी सरकारको यही कुरामा विरोध भएको थियो। अब फेरि निर्देशिकाको नाममा सोसल मिडिया बिलमै भएका अनावश्यक प्रावधानहरूलाई निर्देशन गर्न खोजिएको जस्तो देखिन्छ। यही निर्देशिका बमोजिम सूचीकृत भएर आएको टिकटकमा त यसको असर देखिन थालेको छ। तपाईँ आफैले पनि याद गर्नुभएको होला, आजकल इन्फर्मेसन रिलेटेड कन्टेन्टहरू टिकटकमा देखिँदैन। पोलिटिकल कुराहरू गर्ने कन्टेन्टहरू झनै देखिँदैन। हाम्रो भिडियोजहरू पनि खासै देख्नुभएकै छैन होला। यस्ता कन्टेन्टहरू क्रिएटरहरूले जति पुस गरे पनि एल्गोरिदमले यसलाई पुस गर्दैन। किन थाहा छ? किनकि यो निर्देशनमा एउटा प्रावधान छ। यही निर्देशिकाको दफा 8 मा हेर्नुभयो भने प्रचलित कानुन विपरीतको गतिविधि प्रबन्धन गर्ने खालका सूचना, विज्ञापन र सामग्रीको प्रकाशन वा प्रसारण रोक्ने गरी सामाजिक सञ्जालका प्रयोगकर्ताको संलग्नताको
एल्गोरिदम विकास गर्नुपर्ने र प्रयोग गर्नुपर्ने कुरा लेखिएको छ। यानि कि सरकारले नरुचाउने कन्टेन्टहरू रोक्ने गरी त्यस्ता कन्टेन्टमा कम भ्युज जाने गरी एल्गोरिदमलाई डिजाइन गर्नु पर्यो। त्यही भएर पछिल्लो समय टिकटकमा इन्फर्मेसन र पोलिटिकल कन्टेन्टहरू आउँदैन। इनफ्याक्ट टिकटक खुलेदेखि यता 9 महिनामै नेपालमा टिकटकले 31 लाख भिडियोजहरू हटाइसकेको छ, जसमध्ये 100 आसपास त हाम्रै च्यानलको छ। सो यस्तै खालको कन्ट्रोल सरकारले फेसबुक र युट्युबमाथि पनि गर्न खोजेको छ। मेटाका प्रतिनिधिहरूले त खुलेरै सोसल मिडिया बिलको विरोध गरिरहेका छन्। यो कुरा पृथ्वी सुब्बा गुरुङकै स्पिचबाट पनि थाहा हुन्छ। हाम्रो सचिव सहितको टिम चाहिँ उनीहरूसँग अनलाइनमा वार्तामा बसे, भर्चुअल वार्तामा यति धेरै हेपेर बोल्नुभयो चाहिँ बोल्यो नै भन्यो। तेरो देशको चाहिँ के अरे कुनै चाहिँ लोकतन्त्र छैन, के छैन, सबै चाहिँ बन्द गरेर लगाएको छ। तेरो चाहिँ सामाजिक सञ्जाल विधेयक पनि यस्तो ल्याएको छ के भनेर भन्यो अरे। हाम्रो देशमा संविधान कस्तो बनाऊँ, हाम्रो कानुन हामीले कस्तो बनाऊँ, त्यो मेटाको सरकारको विषय हो। त्योबाट गार्डियन हुन्छौँ हामी, त्योबाट कन्ट्रोल हुन्छौँ हामी। डेफिनेटली मेटाले हाम्रो देशको संविधान कस्तो बनाउने भन्ने कुरामा केही भन्न मिल्दैन। तर नेपालको सोसल मिडिया बिलले मेटाकै यहाँका युजरहरूलाई असर पुर्याउँछ भने त्यति बेला मेटा बोल्न पाउँछ र उसले पनि त्यही गरेको जस्तो देखिन्छ। जे होस्, अब मेटा दर्ता भएन भने ब्यान्ड गरिदिन्छु भनेर पृथ्वी सुब्बा गुरुङले पटक पटक भन्दै आएका छन्। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरे पनि त्यो एक हप्तापछि त्यो बन्द हुन्छ। अब मन्त्रीले भने जस्तै सामाजिक सञ्जाललाई ब्यान्ड गर्ने हो भने के हुन्छ त्यो बुझौँ है त। सुरुमा त टेक पानामा प्रकाशित यो समाचारको हेडलाइन पढ्नुहोस्। टिकटक प्रतिबन्धले नेपाललाई झन्डै 2 अर्ब घाटा, टेलिकम र इन्टरनेट कम्पनीको 5 अर्ब नोक्सान। प्रचण्डको सरकारले टिकटक ब्यान्ड गर्दा केही समयसम्म उनको सरकार टिकाउन यसले मद्दत पनि गर्यो होला। तर समग्रमा यो कदमले नेपाललाई झन्डै 7 अर्ब नोक्सान गरेको थियो। टिकटक ब्यान्ड भएपछि धेरैले VPN को प्रयोग गरेर टिकटक चलाए। यसले के गरिदियो भने लोकल ब्यान्डविथ CDN-मा रहेको ठुलो ट्राफिक अन्तर्राष्ट्रिय ब्यान्डविथमा सिफ्ट गराइदियो, जसले गर्दा नर्मल्ली 1660 GPS आसपास खपत भइरहेको अन्तर्राष्ट्रिय ब्यान्डविथ बढेर 2250 आसपास पुगेको थियो। जसले गर्दा सरदरको आधारमा हेर्ने हो भने प्रतिबन्ध पश्चात टिकटकका कारण वृद्धि भएको ब्यान्डविथको 9 महिनामा 1 अर्ब 78 करोड रुपियाँ भन्दा बढी हुन गएको छ। यानि कि त्यति रकम देशबाट बाहिर गएको छ। त्यस्तै नेपाल टेलिकम र एनसिएलमा पनि त्यो 9 महिनामा डेटा खरिदको दर घटेकाले टेलिकमले 5 अर्ब बराबरको अपर्चुनिटी कस्ट बेहोर्नु परेको थियो। अब मेटा ब्यान्ड गर्ने हो भने यसको असर झन् ठुलो हुनेवाला छ र मासिक 34 करोड रुपियाँसम्मै ब्यान्डविथबाट घाटा लाग्ने देखिएको छ। त्यो बाहेक पनि अर्को एउटा इन्ट्रेस्टिङ डेटा छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत साउनदेखि फागुन महिनासम्ममा युट्युब, फेसबुक, टिकटक सहित डिजिटल भूमि लगायत अडियो भिडियो र सम्बन्धित सेवाहरूबाट 2 अर्ब 53 करोड रुपियाँ आम्दानी भएको छ। यानि कि कन्टेन्ट क्रिएटरहरूले नेपालमा 9 महिनामा 2 अर्ब 53 करोड भित्राएका छन्, जुन भनेको मासिक 28 करोड आसपास हुन जान्छ। फेसबुक बुस्टिङ र एडको नाममा अलिकति पैसा त बाहिर गइरहेको छ, सो त्यसको डेटा पनि छ। 9 महिनाको अवधिमा नेपालबाट 75 करोड रुपियाँ बाहिरिएको छ। यसरी हेर्ने हो भने यो 9 महिनामा नेपाल सरकारले 1 अर्ब 78 करोड रुपियाँ बराबर कमाएको छ र राष्ट्र ब्याङ्ककै कर्मचारीहरू अनुसार नेपाल भित्रिएको यो रकम सामाजिक सञ्जालबाट कमाइने रकमको मात्र 10% हो। किनकि नेपालमा युट्युब मात्र मोनेटाइज छ, युट्युबको पैसा मात्र नेपालमा आउँछ। टिकटक र फेसबुक जस्ता प्लेटफर्महरू नेपालबाट मोनेटाइज गर्न मिल्दैन। सो क्रिएटरहरूले यसलाई बाहिरैबाट मोनेटाइज गर्छन् र त्यो पैसा पनि बाहिरकै खातामा आउँछ। सो बुझ्नुभयो नि, मेटा ब्यान्ड गरेर अन्य केही कुरा ब्यान्ड गरेर केही हुनेवाला छैन। बरु फेसबुक मोनेटाइजेसनका निम्ति चाहिँ सरकारले पहल गर्नुपर्ने हो, टिकटक मोनेटाइजेसनका निम्ति पहल गर्नुपर्ने हो। त्यसले बाहिर गइरहेको हाम्रै पैसा यहीँ भित्र आउँछ, जसले सरकारलाई पनि फाइदा गर्छ, देशलाई पनि समग्रमा फाइदा नै पुर्याउँछ। सो फेरि उल्टो बाटो नहिँडौँ, टिकटक ब्यान्डबाट केही त सिकौँ। नो डाउट सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा अफिस खोल्नै पर्छ अथवा कम्तीमा पनि गुनासोको लागि सम्पर्क व्यक्ति तोक्नै पर्छ, तर यसका निम्ति डिप्लोमेसी चाहिन्छ। वाट दे वान्ट अनि वाट वी वान्टमा टेबल टक गर्न आवश्यक छ। रजिस्टर गरिनस् भने तँलाई ब्यान्ड गरिदिन्छु भनेर समस्याको समाधान हुँदैन। यसले अन्त्यमा नेपाललाई नै घाटा गराउने हो। चेतना भया। हस्त। थ्याङ्क यू फर वाचिङ।